सरकारले 9 लाख रुपियाँ दिने भनेको छ है, घोषणा गरेको छ, कस्तो लाग्यो यो घोषणा सुनेर? खासमा चाहिँ यो 9 लाख भनेको चाहिँ इन्डिभिजुअलको लागि हो होइन, हाम्रो ग्रुपको लागि चाहिँ त्यही 5 लाख भनेर भनिरहेको थियो, तर अब खै त्यस्तो भनिरहेको छ, त्यही पनि विवादित छ भनेर सुनिरहेको हो, अरू चाहिँ त्यसको बारेमा चाहिँ अलिक थाहा छैन। सरकारले घोषणा गरेको जुन तपाईँहरूलाई प्रोत्साहन स्वरूप दिएको रकममा सन्तुष्ट हुनुहुन्छ तपाईँ? अब त्यो त किनभने अब इन्डिभिजुअलमा र ग्रुपमा मेहनत एउटै हो होइन, उहाँहरूले गर्ने राम्रो गर्ने, अब किन अब अहिले त अब सन्तुष्ट छैन भने छ भन्नु पऱ्यो। सबैले उत्तिकै मेहनत गरेको थियो तर छुट्टाइए भन्ने तपाईँको गुनासो? अब तर पहिलाको तुलनामा हेर्ने हो भने चाहिँ यो निकै बढेर आयो होइन, पहिला पनि अलिक कम पाउनु भएको थियो अरे, तर हामीलाई चाहिँ अब अलिक बढी नै छ भनौँ न। तर यो रकमको लागि नभएर तपाईँ राष्ट्रको लागि खेल खेल्नु भएको होइन? मैले यति छु कि मैले गोल्डको लागि खेलेर गोल्ड पाएँ अनि त्यसमै खुसी छु कि एकदम। राष्ट्रको निम्ति एउटा स्वर्ण पदक दिने अवसर प्राप्त गर्नुभयो, त्यो नै तपाईँको जिन्दगीको सबैभन्दा खुसीको क्षण भयो होइन? रकम कति छ त्यसमा तपाईँलाई खास ध्यान गएन? हामीले त्यही अब गेम खेल्दा पनि हामीले त पैसा कति दिएको छ त्यसको रिवार्ड के छ भनेर खेल्ने होइन नि त, हामीले त अब गोल्ड जित्नु पर्छ यसमा जसरी पनि, अब राष्ट्रको लागि, आफ्नो लागि, आफ्नो देशको लागि, फ्यामिलीको लागि, सबै माया गर्ने उहाँहरूको लागि, शुभचिन्तकहरूको लागि खेलिन्छ नि त, रिवार्ड सुरुमा के छ भनेर त धेरै हुँदैन, त्यही भएर गोल्ड जित्नु नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। स्वागत भएको छैन किनभने अस्ति नै हामीले गर्ने भनेर योजना बनाउँदा उहाँको प्लेनको चाहिँ फ्लाइट डिले भएर त्यसपछि आज बसबाट आउनुभयो, हामी पूर्ण रूपमा वडाबाट तिनै उपमहानगरपालिकाबाट यहाँलाई हामी स्वागत, यहाँलाई सम्मान, यहाँलाई अभिनन्दन गर्नेछौँ हाम्रो प्रतिबद्धतामा, र सम्पूर्ण वडावासीको तर्फबाट, तिनै उपमहानगरको तर्फबाट यहाँलाई चाहिँ जुन राष्ट्रको र विशेष गरी हाम्रो इटोरीको तर्राको चाहिँ नाम राखिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सम्पूर्ण वडावासीको तर्फबाट। वडा अध्यक्षज्यूले पनि हामीलाई म्यासेज भन्नुभएको थियो यो भन्नु भनेर, दुर्भाग्य आज चाहिँ हाम्रो यस हाँसपसा सामुदायिक वनका अध्यक्ष महेन्द्र गिरीको माता चाहिँ स्वर्गरण भएकोले आज यसरी हामीले कार्यक्रम गर्न सकेनौँ, यसको लागि हामी क्षमा चाहन्छौँ, र आगामी अब केही दिनमै हामी कार्यक्रम गर्नेछौँ। पूर्ण सुशीला बहिनीलाई हाम्रो सम्पूर्ण वडावासीको तर्फबाट, इन्दर महानगरपालिका र सम्पूर्ण राष्ट्रको तर्फबाट, देश विदेशमा रहेका नेपालीहरूको तर्फबाट यहाँलाई धेरै धेरै हामी धन्यवाद लगाएका 3 लाख 13 मिनटको मात्र भयो जाने। म्याम नमस्कार। ए नमस्ते। ए
कस्तो लाग्यो छोरीले सात गेममा गोल्ड मेडल जित्यो? स्वर्ण पदक छ, खुसी छु एकदम उच्च। टिभी हेरी टिभी कसरी थाहा पाउनु भयो? टिभीमा पनि हेरेँ हजुर, अनि यताउति सबै कुरो राम्रै गरेर छ छोरीले भनेर चाहिँ मलाई पनि इच्छा छ कि एकदम हर्खर छु। के गर्नुहुन्छ, यहाँको नाम भनिदिनुहोस् त। म मेरो नाम छ है हजुर दिलबहादुर राई। हजुर के गर्नुहुन्छ यहाँ? म व्यवसाय केही पनि छैन, यसो घरमै यताउति यसो रिटायरमेन्ट हजुर अलेङ टलेङ नि गोर्खा हो हजुर, पहिला भुपु म ए हजुर इन्डियन आर्मी। अनि तपाईँले टिभीमा हेरिरहनु भएको? हजुर हजुर। टिभीमा छोरीले स्वर्ण पदक जित्दा कस्तो लाग्यो तपाईँलाई त्यतिखेर? त एकदम हर्षित भयो नि, खुसी भयो एकदम। सरकारहरूले अब सम्मान गर्ने, वाडामा सम्मान गर्ने, यो कुराहरू सुनेर कस्तो लागिरहेछ हजुर? मलाई एकदम अहिले खुसी छु हजुर, यसमा चाहिँ हर्षित छु। सबैले यसो अन तपाईँलाई ल है मुबारक छ एकदम भनिरहेको छ, सबैले हात मिलाउँदाखेरि म एकदम खुसी छु हजुर। अनि उहाँ छोरी कति कति सन्तान हो तपाईँको? हजुर हाम्रो मेरो छोराहरू दुई भाइ, दुईवटा छोरा हजुर, तिनवटा छोरी। उहाँ कुन छोरी हो? कान्छी छोरी। कान्छी छोरीले, कान्छीले त हजुर बिछट्टै खुसी ल्याएछ हजुर एकदम हजुर। लास्टमा चाहिँ एकदम म हर्षित छु, खुसी एकदम उत्साह छ। गुरु तपाईँ तपाईँले त दोस्रो चेली जन्माउनु भयो स्वर्ण पदक विजेता। योभन्दा अगाडि 1999 तपाईँले यस साबिकको हाँसपोसा गाविस वार्ड नम्बर 2 हालको इटरी उपमहानगरपालिका वार्ड नम्बर 20 रितु जिमी राईले पनि 8 साफ गेममा स्वर्ण पदक जितेकी थिइन्। तपाईँकै चेली होइन, तपाईँले सिकाउनु भएको दोस्रो पटक दोस्रो चेलीले स्वर्ण जितेकी छिन्। तपाईँलाई कस्तो लागेको छ तपाईँको त्यो दिन जुन दिन चाहिँ सुशीला बहिनीले गोल्ड मेडल जित्नुभएको थियो त्यो बेला तपाईँ कस्तो महसुस गरिरहनु भएको थियो? म एकदम खुसीले हर्षित भएको थिएँ त्यतिखेर सुशीलाले गोल्ड मेडल जित्दाखेरि, किनभनेदेखि मेहनत उसको हो, एउटा मैले सिकाउने एउटा उयो मात्रै हो, तर जसले मेहनत गर्छ उसले चाहिँ राम्रो प्रगति गर्छ, जसले मेहनत गर्न सक्दैन ऊ अगाडि बढ्न सक्दैन। खेलाडीहरू मैले धेरै नै खेलाएँ, थुप्रै खेलाडीहरू खेलाएँ, अहिले पनि खेलाइरहेको छु। मेहनती खेलाडीले एक दिन सगरमाथाको चुचुरोमा पुग्छ भन्ने मलाई लागेको थियो, र सुशीलाले धेरै मेहनत गरेको थियो। 12 वर्ष भयो सुशीलाले ताइक्वान्डो खेल्न सुरु गरेको खेलेको, 12 वर्षमा चाहिँ के भन्छ प्रमाणित गरेर देखाइदिनु होइन, प्रमाणितै गरेर देखाइदियो, मेहनतको फल उसको खेर गएन। तपाईँले रितु जिमी राईलाई जन्माउनु भयो, त्यसपछि सुशीला राईलाई जन्माउनु भयो, अब कति स्वर्ण पदक विजेताहरू जन्माउने तपाईँको लक्ष्य सपना छ? अब शरीरले साथ दिएसम्म अहिले पनि मैले ट्रेनिङ गराइरहेको छु, अहिलेको बच्चाहरू पनि साह्रै नराम्रो त छैन, राम्रै खेल्दैछ। मैले क्वान्टिटी क्वालिटी एकदम राम्रो दिने, बेस्ट दिने खेलाडी उत्पादन गर्ने लक्ष्य लिएको छु। अब खेलाडीहरू त धेरै नै हुन्छन्, तर धेरै खेलाडी भए तापनि राम्रो चाहिँ खेलाडी उत्पादन गर्ने चाहिँ मेरो लक्ष्य छ। केही भन्न चाहनुहुन्छ सुशीलालाई? केही भन्न चाहनुहुन्छ यो टिभी मार्फत? यो सुशीलाको एकदमै उसको मेहनत हो, उसले मेहनत गरेर चाहिँ एकदम राम्रो गरेको छ। सुशीलाले अझ यो साफ गेम भयो, दक्षिण एसियन साफ गेम भयो, अब एसियन गेमहरूमा पनि सुशीलाले यस्तै स्वर्ण पदक जितेर हाम्रो देशको नाम राखोस्, हाम्रो ठाउँको नाम राखोस्, हाम्रो गाउँको नाम राखोस्, मेरो नाम राखिदियोस्, म यतिमै खुसी छु। एकदमै धेरै धेरै धन्यवाद दिन्छु म सुशीला मेरो चेलीलाई, म यो खुसीको कुनै सीमा नै छैन मेरो लागि। Oh
धन्यवाद। केही भन्न चाहनुहुन्छ मामा तपाईँ अरू? हजुर, मेरो भनाइ चाहिँ केही छैन, तर छोरीले यो उन्नति गरेको उपलक्ष्यमा अझै पनि राम्रो गर्दै जाओस्, अझै पनि लास्टसम्म नै उसले जहिलेसम्म यताउति गर्नु चाहन्छ त्यति बेलासम्म राम्रै गरोस् र योभन्दा अझै राम्रै हुँदै जाओस्। अब घर गाउँ जस्तै होइन, हाम्रो ओडा को नाम चाहिँ राम्रोसितले राखिदियोस् होइन, र जस्तै हाम्रो राष्ट्रको नाम राखिदियोस्, त्यही म चाहिँ भन्न चाहन्छु भाइ। को छोरीले चाहिँ स्वर्ण पदक जित्नुभयो, तपाईँलाई कस्तो त्यो बेला देख्नुभयो टिभीमा खेल हेर्नुभयो छोरीको खेल? छोरीको खेल हेरियो। त्यति बेला जित्छ जस्तो लागेको थियो कि कस्तो लागेको थियो? होइन, जित्छ नै होला जस्तो लागेको थियो। छोरीमा त्यति विश्वास थियो है तपाईँको? कान्छी छोरी हुनुहुँदो रहेछ होइन, कान्छी छोरीप्रति त्यति विश्वास? अनि उसले स्वर्ण पदकै जित्छ भन्ने तपाईँलाई आशा थियो? होइन, अब गोल्ड मेडलै जित्छ भन्ने त मलाई आशा त, अब त्यति धेरै आशा त थिएन, अनि अब सेकेन्डसम्म चाहिँ हुन्छ होला भन्ने जस्तो लागेको थियो। हुन्छ जस्तो लागेको थियो तर फर्स्टै भइदियो। फर्स्टै भइदियो। अनि त्यो बेला तपाईँलाई कस्तो भयो? ए, मलाई त धेरै खुसी भयो नि। हो निकै खुसी हुनुभयो। अनि त्यसपछि गाउँ टोल छर छिमेकीले तपाईँलाई केही भने? उहाँले छोरीले स्वर्ण पदक जितेपछि होइन पत्र पत्रिकामा आयो, बधाई दियो, धेरै राम्रो गर्यो, छोरीले पनि गर्दो रहेछ भन्ने भयो, अनि अब छोरीले पनि अवसरहरू पायो भने गर्नु सकिँदो रहेछ भन्ने मलाई पनि लाग्यो बाबु। ए, अब केही भन्न चाहनुहुन्छ के अरे छोरीलाई यो भिडियो मार्फत यो टिभी मार्फत केही भन्न चाहनुहुन्छ? छोरीले अब यति गरेर आयो, अझै पनि राम्रो गर्दै जाओस् भन्न चाहन्छु। अझै प्रगति गरोस्, प्रगति गरोस्, देशको यो वाडाको इटरीको पुरै होइन तपाईँहरूको समाजको नाम राखिदियो नि छोरीले, त्यसमा चाहिँ तपाईँलाई कस्तो लागेको छ? म धेरै खुसी छु बाबु। सुशीला बहिनी, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि साग गेममा चाहिँ यहाँले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेर स्वर्ण पदक राष्ट्रलाई, नेपाली जनतालाई, विशेष गरी इटरी उपमहानगरपालिका तर्फवासीलाई दिनुभयो। सबैजना हर्षित छन्। स्वर्ण पदक जित्दाखेरिको क्षण कस्तो थियो त्यो सम्झिनुहोस् त एकचोटि संक्षिप्तमा। मिहिनेत गरेको ट्रेनिङमा मिहिनेत गरेको चाहिँ अब फल पाएको जस्तै, अनि भयो भनेर धेरै खुसी लाग्यो। स्वर्ण नै जित्छु भन्ने तपाईँलाई आत्मविश्वास थियो? हजुर, अब ट्रेनिङ त्यस्तो गरिसकेपछि त अलिअलि डर त भइहाल्छ के हुन्छ भनेर, तर अब आफूले बेस्ट दिने हो नि त, अब गोल्डकै लागि गर्ने हो, अनि जित्छु भन्ने चाहिँ थियो। जित्नु भयो त्यति बेला कसलाई सम्झिनु भयो? अब त्यति बेला त अब सबैलाई सम्झिरहेको थिएँ नि, अब सपोर्ट गर्ने आमा बाउलाई होइन, अनि दिदी दाईहरू सबै, अनि यहाँसम्म ल्याइ पुऱ्याउने गुरुहरूलाई, अनि उहाँहरूको साथ सपोर्ट नभएको भए त्यहाँ पुग्दैन पनि थियो होला, अनि त्यहाँ आउने गुरुहरूलाई चाहिँ अब ट्रेनिङमा धेरै अब गर्नुभयो होइन, अब सरबाट धेरै हामीलाई नआएको कुराहरू सिकाउनु भयो, सबैलाई नै सम्झिरहेको। एउटा सानो गाउँको चेलीले अन्तर्राष्ट्रिय स्तरको खेलमा उत्कृष्ट प्रदर्शन गरेर स्वर्ण जित्नुभयो, कस्तो मेसेज गयो जस्तो लाग्छ तपाईँलाई आफैलाई चाहिँ? अब त्यही हो, अब मेहनत गर्ने कहिले पनि हार्दैन, त्यस्तो हो, अनि अब यदि छोरी चेलीहरूले पनि अवसर पायो भने त्यो सुन्दर अवसरलाई चाहिँ राष्ट्रको निम्ति, जनता राष्ट्रको देशको जनताको निम्ति यस खुसी ल्याउन मद्दत गर्ने रहेछ होइन। योचोटि धेरै चेलीहरूले स्वर्ण जितिन् होइन, पुरुषहरूको तुलनामा पनि महिलाहरूले चाहिँ धेरै गोल्ड मेडल हाल्नु भएको छ यसपालि, त्यही भएर पनि त्यस्तो मेसेज गयो भन्ने मलाई लाग्छ। कहाँ कहाँ के भयो तपाईँले स्वर्ण जितिसक्नु भएपछि भन्नाले?
पत्र पत्रिकामा आए, मीडियामा आए, सङ्घ संस्थाले बोलायो होला, व्यस्त रहनुभयो होला, के भयो भन्नुहोस् त संक्षिप्तमा। हामी चाहिँ एउटा काठमाडौँमै थियौँ अनि पहिला अब गुरुहरूले पनि अब प्रोग्रामहरू चाहिँ बाहिर कहिले तिमीहरू घरमा जानु किनभने यहाँको पहिला प्रोग्राम सकेपछि अब फेरि गएपछि फेरि आउनुपर्छ भनेर उहाँको चाहिँ अब केही प्रोग्राममा चाहिँ सकेर आयौँ उहाँनिर जस्तै हाम्रो सङ्घमा भएको थियो प्रोग्राम अनि प्लस यता प्रधानमन्त्रीज्यूहरूले बोलाउनु भएको थियो चाहिँ सकेर अनि आज भर्खर आउनुहुँदैछु अब उहाँ पनि कल गर्नुभएको थियो यताबाट कहिले फर्किन्छौ प्रोग्रामहरू छ भनेर उनीहरूसँग कन्ट्याक्ट भइरहेको थियो अब आएपछि भनेर भनिरहेको थिएँ अब आए अब हेर्नुपर्छ। सरकारले 9 लाख रुपियाँ दिने भनेको छ है, घोषणा गरेको छ, कस्तो लाग्यो यो घोषणा सुनेर? खासमा चाहिँ यो 9 लाख भनेको चाहिँ इन्डिभिजुअलको लागि हो होइन, हाम्रो ग्रुपको लागि चाहिँ त्यही 5 लाख भनेर भनिरहेको थियो तर अब खै त्यस्तो भनिरहेको छ, त्यही पनि विवादित छ भनेर सुनिरहेको हो, अरू चाहिँ त्यसको बारेमा चाहिँ अलिक थाहा छैन। सरकारले घोषणा गरेको जुन तपाईँहरूलाई प्रोत्साहन स्वरूप दिएको रकममा सन्तुष्ट हुनुहुन्छ तपाईँ? अब त्यो त किनभने अब इन्डिभिजुअलमा र ग्रुपमा मेहनत एउटै हो होइन, सबैले सबैले उत्तिकै मेहनत गरेको थियो तर छुट्टाइए भन्ने तपाईँको गुनासो। तर पहिलाको तुलनामा हेर्ने हो भने चाहिँ यो निकै बढेर पहिलाको अलिक कम थियो अरे, तर अलिक बढी नै छ भने। तर यो रकमको लागि नभएर तपाईँ राष्ट्रको लागि खेल खेल्नु भएको होइन? राष्ट्रको निम्ति एउटा स्वर्ण पदक दिने अवसर प्राप्त गर्नुभयो, त्यो नै तपाईँको जिन्दगीको सबैभन्दा खुसीको क्षण भयो होइन? रकम कति छ त्यसमा तपाईँलाई खास ध्यान गएन? अब राष्ट्रको लागि आफ्नो लागि आफ्नो देशको लागि फ्यामिलीको लागि सबै माया गर्ने उहाँहरूको लागि शुभचिन्तकहरूको लागि खेलिन्छ रिवार्ड सुरुमा के छ भनेर त हेरिया हुँदैन, त्यही भएर गोल चिन्नु नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। म तपाईँसँग फेरि पनि अर्को कुराकानी गर्नेछु, आजलाई चाहिँ यो विशेष समय दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी देशका लागि खेल्छौँ, हामी हाम्रा लागि खेल्छौँ, हामी देशका लागि खेल्छौँ, हामी हाम्रा लागि खेल्छौँ, हामी देशका लागि खेल्छौँ, हामी हाम्रा लागि खेल्छौँ। राष्ट्रको नाम राख्ने प्राण हामी गर्छौँ, ओ राष्ट्रको नाम राख्ने प्राण हामी गर्छौँ। राष्ट्रको शिर उच्च गर्नु छ, सफल हुँदै अघि बढ्नु छ, राष्ट्रको शिर उच्च गर्नु छ, सफल हुँदै अघि बढ्नु छ। हामी देशका लागि खेल्छौँ, हामी हाम्रा लागि खेल्छौँ, हामी देशका लागि खेल्छौँ, हामी हाम्रा लागि खेल्छौँ। राष्ट्रको नाम राख्ने प्राण हामी गर्छौँ, ओ राष्ट्रको नाम